सबै सबैलाई जय गोर्खा। विशेष गरेर म एउटा इम्पोर्टेन्ट मेसेज लिएर आएको छु। त्यो के भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो भोलि ऱ्याली हुनेवाला थियो, त्यो चेन ऱ्याली जो चाहिँ सिम्बलाइज गर्नु स्टेट गभर्मेन्टले हामीलाई 70 सालमा कसरी बाँधेर राखेको छ, आफ्नै देशभित्र पनि हामीहरू इन्डिपेन्डेन्ट भएर बाँच्नु सकेको छैनौँ, हामी स्वतन्त्रता भएर पुरा स्वतन्त्र रूपमा फैलिएर बसे भएर बस्नु सकेको छैनौँ, यो सबै कुराहरू जनाउनको लागि हामीहरूले आफूलाई एउटा फलामको साङ्लोमा लपेटेर राजघाटदेखिको जन्तर मन्तरसम्म हामीले 5-7 किलोमिटर हिँड्नेवाला थियौँ। तर के भयो भन्दाखेरि चाहिँ हामीहरूलाई सबै पर्मिसन पाइसकेको पार्लियामेन्ट स्ट्रिट थानादेखिको लिएर इभन यता राजघाटदेखिको सबैमा पर्मिसन पाएर डिसिपी स्पेसल सेल क्राइम ब्रान्च सबैलाई इन्फर्मेसन भइसकेको थियो मिडियालाई। तर प्रब्लम भयो के भयो भन्दा चाहिँ अहिले भर्खरै हामीहरूलाई कल आयो राजघाटबाट कि तपाईँहरूले प्लिज हाम्रो बुझिदिनुहोस् किनभने 2 अक्टोबरमा प्राइम मिनिस्टरको लागि चाहिँ पुरा एरिया अन्डर एसपीजीको हुन्छ अरे र पुलिसले पनि केही पनि गर्नु सक्दैन र 300-400 भन्दा बेसी मान्छे हामी एसेम्बल हुनु दिन सक्दैनौँ राजघाटमा भनेर भन्नुभयो। र हामीहरूले त 300-400 जना लिएर ऱ्याली गर्ने होइन, हामीले 10,000 मान्छे लिएर चेनको बेडीमा लपेटेर भारत सरकारले नसुनेको खण्डमा हामीलाई इग्नोर गरेको खण्डमा हामीहरूलाई कुरै नबुझेको कुरा खण्डमा त्यो लपेटेर नेसनल मिडियाहरूलाई जनाएर नेसनल रिपोर्टिङमा गराएर हाम्रो पुरा भ्युज थट्स प्रोसेसलाई सिचुएसन्सहरूलाई सम्झाएर हामीले यो ऱ्याली गर्नेवाला थियौँ। तर पहिला त उनीहरूले भन्नुभयो 400-500 जना त हुँदैन, 300 जना मात्रै हुन्छ, 5,000-10,000को त कुरै छैन। अर्को उहाँहरूले भन्नुभयो कि सर्ट डिस्टेन्समा गर, हामीहरूलाई सर्ट डिस्टेन्स चाहिँदैन, हामीहरू राजघाटदेखिको भयो भने त हामीहरू इन्डिया गेट पनि घुमेर जान चाहन्थ्यौँ तर त्यो पर्मिसन मिलेन। र उहाँहरूले भन्नुभयो भोलि चाहिँ तपाईँहरूले स्टप गरिदिनुहोस् र हामीहरूलाई तपाईँहरूले बरु 3-4 तारिक 2 अक्टोबरदेखिको जहिले गर्नुहुन्छ गर्नुहोस् भन्दा चाहिँ 3-4 तारिक गर्दा चाहिँ मिलेन, किनभने हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनीहरूको अफिसहरू धेरै कुराहरू हेर्नु पर्दाखेरि चाहिँ हामीहरूले चाहिँ फेरि हाम्रो एकदमै हामीलाई हमेसा सपोर्ट गर्नुहुने हाम्रो आफ्नो दाजु डिसिपी नर्बु छिरिङ उहाँहरूले पनि भन्नुभयो कि तपाईँहरूले सन्डे नै गर्नुहोस् यसले राम्रो मेसेज जान्छ भनेर रिक्वेस्ट गर्नुभयो। र हामीहरूले डिसिपी सिपी सबैको रिक्वेस्टमा सबैको उयसमा के अरे रिक्वेस्ट गरेर पनि उयो भएर पनि चाहिँ उनीहरूको पनि कुरा सुनिदिनु पर्यो किनभने उनीहरूले हामीलाई हमेसा हामीलाई पर्मिसन दिनुभएको छ, हाम्रो कामलाई अगाडि बढाइदिनु भएको छ र हामीलाई हमेसा साथ दिनुभएको छ। र हामीले सोच्दै थियौँ अर्को हप्ता मात्रै हामीहरूले के अरे हामीले चाहिँ यही सोचेको छौँ अर्को हप्ता सन्डे चाहिँ हामी भव्य रूपमा अझै बेसी हामी काम गर्नेछौँ, अझै बेसी मान्छेलाई बटुल्नेछौँ, कन्भिन्स गर्नेछौँ, हामी अलग अलग जग्गामा मिटिङ गर्नेछौँ, गुडगाउँमा गर्नेछौँ, नोएडादेखिको दिल्लीमा सबै जग्गा मिटिङ गरेर चाहिँ हामीले अझै भव्य रूपमा हामीले कमसेकम 10,000 मान्छेलाई चाहिँ चेनको बेडीमा लपेटेर हिँड्नेछौँ। र यो चेनको बेडीमा आफूले लपेट्दाखेरि कहिले पनि नेगेटिभ मेसेज जाँदैन हामीलाई, त हामी त आफ्नो देशमा स्वतन्त्रै छुइनौँ, हामी फ्रिडमै छैन, हाम्रो त हाम्रो फन्डामेन्टल राइट्स छैन, हाम्रो कन्स्टिट्युसनल राइट्स छैन, हाम्रोमा दुईटा हामीलाई उयो लागेको हुन्छ के अरे पर्मिसन, हामीलाई दुईटा ल छ, दुईटा कन्स्टिट्युसन छ बङ्गालमा, एउटा चाहिँ भारतको संविधान जो चाहिँ उनीहरूको लागि हो, हाम्रो लागि चाहिँ बङ्गाल सरकारको आफ्नै संविधान छ भनेर गरेको जुन प्रकारको यो प्रकारको मेसेजले चाहिँ धेरैजना हल्लिसकेको थियो। हामीहरूले प्रेसतिर इन्भिटेसन दिँदाखेरि नै उनीहरू धेरै भन्नुभएको छ कि यसले चाहिँ बहुत ठुलो सिम्बोलिक एउटा मेसेज दिन जान्छ र चाहिँ हामीहरूले चाहिँ अब यो कम्ती मान्छे लिएर 200-300 मान्छे लिएर या 4-5 जना लिएर होइन तर ठुलो थुप्रो मान्छेहरू लिएर चाहिँ हामीहरू काम गर्नेछौँ भनेर चाहिँ हामीहरूले बेसी मात्रामा मान्छे लिएर नै हामीले काम गर्नुपर्छ। भर्सक भयो भने हामीहरूले अरू स्टेटको मान्छेहरूलाई पनि हामीले बोलाएर राजघाटदेखिको हामीले जन्तर मन्तर हिँड्नेछौँ र किनभने अब हामीले भोलि 200 मान्छे त गर्नु सक्छौँ हामी हाम्रो भिटपनमा आएर हामी गर्छौँ है भने भोलि हामीले बट नट मोर देन 200 पिपल वी क्यान ग्यादर देयर एन्ड के त्यति गरेर फेरि नेक्स्ट कुरा टुमोरो देयर आर मेनी इभेन्ट्स एउटा हामी चाहिँ दसैँको एउटा छेक पारेर गर्नेवाला थियौँ तर त्यो सिचुएसन मिलेन। एउटा त के अरे रामलीलाको पुरा भयङ्कर ठुलो प्रोसेसन्सहरू भोलि निस्किन्छ, अर्को महरमले गर्दा आज रातभरिदेखिको महरम हिँड्छ र 2 अक्टोबरले गर्दाखेरि चाहिँ त्यहाँनिर मतलब
थुप्रो उयसहरु सिक्युरिटी एसपीजी को अन्डरमा हुन्छ र त्यसले गर्दा हाम्रो मिडिया सपोर्ट पनि हामीले पाउदैनौ र चाहिँ हामीले बरु मान्छेको कम ग्यादरिङ र मिडिया सपोर्ट चाहिँ बहुत ठूलो चाहिन्छ र मोदी जीलाई चाहिँ हामीले यो चेनको बेडी भित्र बसेर चाहिँ सम्झाउन चाहन्छौ यसले केही बुझाउँदैन यो चेनको बेडी लगाएर हिँदाखेरि चाहिँ नेगेटिभ बुझाउँदैन गोर्खाहरूलाई बाहिरबाट लिएको पनि बुझाउँदैन गोर्खाहरूलाई बाहिरबाट लिएकै होइन हाम्रो भूमिमा हामी हाम्रै जग्गामा बसेको हो हाम्रै जग्गामा थियौँ हामीले वी नेभर क्रस्ड कन्ट्रीज बोर्डर हामीलाई कन्ट्रीको बोर्डरले हामीलाई क्रस गरेर हामीलाई गाभेर हामी यो देशभित्र छौँ र हामी नेसनलिस्ट छौँ सेपरेटिस्ट छैनौँ भन्ने बुझाउनु पर्छ नेगेटिभ चिजहरूलाई नेगेटिभ सोच्यो भने नेगेटिभ हुन्छ पोजिटिभ सोच्यो भने पोजिटिभै हुन्छ र चाहिँ हामीहरू सबै मेरो एडभाइस होइन यो हाम्रो बुढापाका जुन चाहिँ यो लेडिजहरूले गरेको दिल्लीवासी गोर्खा चेलीहरूले गरेको काम हो र हाम्रो लिम्बुनी आन्टी हाम्रो माटिल्डा आन्टी जसले चाहिँ 86 आन्दोलनदेखिको गोर्खाल्यान्डलाई गरिरहनु भएको छ उनीहरूको सबैको एडभाइसेस प्लस डिसिपी दुई तिनजना डिसिपीको एडभाइसेसहरू मलाई एकजना अरुण राईले भन्नुहुँदैछ गुड थट 20,000 टार्गेट हुनुपर्छ ठिक भन्नुभयो तपाईँले हामी कम्ती नम्बर देखाएर होइन फाटो देखाएर होइन एक सूत्रमा एकजुटमा बाँधेर चाहिँ हामीहरूले काम गर्नुपर्छ 20,000 के 50,000 पनि हामीले मान्छे देखायौँ भने रामलीला मैदान भन्नुपर्छ आउनेवाला समयमा 1-1 लाख, 2-2 लाख मान्छे हामीले भन्नुपर्छ र हामीहरूले चाहिँ अब सबैको एडभाइस लिएर चाहिँ यही सोच्यौँ किनभने हाम्रो पनि दसैँ लागेको हुन्छ धेरै व्यक्तिहरू नआउनु पनि सक्ला र आउनु भयो भने पनि कतिजनाले अलिकति एल्कोहलहरू यताउति पनि होला र अलिकति नेगेटिभ हुन्छ किनभने हाई अलर्टमा छ दिल्ली 2-3 दिन प्राइम मिनिस्टरको मुभमेन्ट भएर आज पनि रामलीला मैदानमा बहुतै भव्य भव्य रूपको मिटिङहरू हुन गएको छ र त्यही कारणले हामीले चाहिँ यही बेस्ट सोच्यौँ अर्को हप्ता सन्डे चाहिँ हामीले गरौँला भव्य रूपमा किनभनेदेखिको हामीलाई बिग नम्बर्स चाहिन्छ र चाहिँ हामीले काम गर्नेछौँ र हाम्रो जुन चाहिँ यो हाम्रो जुन चाहिँ चेन आफूले आफूलाई फलामको साङ्लोमा बाँधेर हिँड्ने छ त्यो चाहिँ साङ्केतिक हो त्यसले कुनै नेगेटिभ कुरा बुझाउँदैन यो चाहिँ तपाईँले बुद्धिजीवीहरूले ध्यान राख्नुपर्छ यसमा हामीले लयर्सहरूको पनि एडभाइस लिएको छौँ यसमा धेरै धेरै ज्ञानी बुद्धिमान मान्छेको पनि एडभाइसहरू लिएको छौँ सोचेको छौँ बुझेको छौँ र उहाँहरूले पनि बुझ्नुभएको छ र उहाँहरूले पनि भन्नुभएको छ कि यसमा नेगेटिभ छैन यो बहुत ठूलो सङ्केत छ आफ्नै देशभित्र पनि आफूले आफ्नो फ्रिडम नहुनु डेमोक्रेसी वर्ल्ड लार्जेस्ट डेमोक्रेसी इन्डिया छ भने पनि यो के अरे वर्ल्डको लार्जेस्ट डेमोक्रेसीमा पनि कोही मान्छे फ्री भएर आफ्नै देशमा बस्नु नपाउने कस्तो खालको हाम्रो अहिलेको विडम्बना भनेर हामीले बताउनु पर्छ अनि इम्प्याक्ट अफ गोर्खाल्यान्ड पनि बताउनु पर्छ र प्लिज नेभर से द्याट गोर्खाज वर ब्रट फ्रम नेपाल साङ्लीमा जक्डेर गोर्खालाई नेपालबाट लिएको होइन डोरीले बाँधेर नेपालबाट लिएको होइन चियापाती पत्ती रोप्नु गोर्खाहरूलाई नेपालबाट लिएको होइन यो कन्सेप्ट हटाइदिनुहोस् हामीले पास्ट हिस्ट्री गयौँ भने त कोही पनि एउटा जग्गाबाट आएको हुँदैन अलग अलग जग्गाबाट आएको हुन्छ र यो सबै कुराहरू हामीले बुझ्नुपर्छ हाम्रो चाहिँ मान्छेहरू चाहिँ हिजो अस्ति के अरे बङ्गलादेशबाट आएर रातोरात रासिन कार्ड र उयो आधार कार्ड बनाएर पक्कै हिन्दुस्तानको सिटिजन हुँ भन्छ हाम्रो चाहिँ हाम्रै मान्छेले चाहिँ जहिले पनि बाहिरबाट आएको जहिले पनि बाहिरबाट लिएको त्यो चाहिँ हामीले बढ्नु हुँदैन अब त्यो भन्नेलाई चाहिँ हामीले स्ट्रिक्ट एक्सन लिनेवाला छौँ र अर्को पालि हामीले भव्य रूपमा गर्नेछौँ तपाईँहरूको आशीर्वाद र हामीलाई साथ चाहिन्छ र तब पनि हामीले कुनै पनि एङ्गलमा हामीले रोकिएको छैनौँ यो कार्य गर्नलाई अब आउनेवाला समयमा हामीले नेसनल लेभलको सेमिनारहरू पनि गर्न चाहँदैछौँ र त्यसमा हाम्रो बुद्धिजीवीको सबैको पोलिटिकल अपोलिटिकल सबै सङ्गठनहरूको सबै जग्गाको इन्डिभिजुअलको एभ्री इन्डिभिजुअलको साथ चाहिन्छ टिमवर्क भएर टिम भएर हामीले काम गर्नेछौँ र तपाईँहरूको साथ भएर एउटा साझा मञ्च भएर एउटा गोर्खालीलाई सम्पूर्णता रूपले आफ्नो आन्दोलनलाई अगाडि बढाऊ भन्दै म साइन अफ गर्दैछु धन्यवाद।